नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले मेवाको तरकारीको रेसिपी लिएर आएको छु। गाउँघरमा सजिलै पाइने काँचो मेवाबाट हामी एकदमै टेस्टी तरकारी बनाएर खान सक्छौँ। त्यसको लागि मैले एउटा मेवाको आधा भाग लिएको छु, तपाईहरु पुरै पनि लिन सक्नुहुन्छ। र त्यसलाई म बोक्रा सबै बोक्रा यसरी तासेर रेडी गरेर राख्छु। सबै बोक्रा यसरी फालेर भित्र सिड्सहरू छ भने त्यो पनि सबै निकाल्नु होला र अलिअलि यसरी काटेर फाल्नु होला। र राम्रोसँग यसलाई पखालेर हामी यसरी सानसानो टुक्रामा काटेर राख्छौँ। मैले सबै मेवालाई यसरी काटेर रेडी गरेँ। त्यसपछि हामी तरकारी बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले एउटा प्यानमा 2 टेबलस्पुन तेल राखेँ। तेल राम्रोसँग तातेपछि आधा चम्चा तोरी फुराउनु होला र आधा चम्चा मैले जिरा फुराइदिएँ। जिरा र तोरी राम्रोसँग पड्किएपछि त्यसमा एकदमै मसिनेरी काटेको मैले प्याज र हरियो खुर्सानी राखेँ। त्यसलाई म हल्का फ्राई गर्छु एकछिन र बेसार राखिदिएँ मैले। बेसार राख्दाखेरि प्याज छिटो फ्राई हुन्छ। प्याज फ्राई भएपछि मैले त्यसमा अदुवा लसुनको पेस्ट राखिदिएँ आधा चम्चा। यसलाई पनि हामी एकछिन तेलमा फ्राई गर्छौँ। त्यसपछि हामी यसमा मेवा राखिदिन्छौँ, काटेर राखेको मेवा राखिदिनु होला। र 1 मिनट जति यसलाई हामी यसरी चलाउँदै पकाउँदै गर्छौँ। त्यसपछि स्वाद अनुसार नुन, आधा चम्चा जिरा, आधा चम्चा धनियाँको पाउडर राख्नु होला। र यसलाई फेरि हामी 1 मिनट जति चलाइदिन्छौँ। र थोरै मैले रातो खुर्सानीको धुलो राखेँ यसमा। फेरि यसलाई एकचोटि राम्रोसँग चलाइदिनु होला। त्यसपछि मैले यसमा 2टा मसिनेरी काटेर राखेको टमाटर राखिदिएँ। टमाटर राखेर फेरि यसलाई म एकचोटि राम्रोसँग चलाउँछु र टमाटर गलाउँछौँ। हामी छोपेर पकाउँछौँ टमाटर गलाउनको लागि। 2 मिनट जति छोपेर मिडियम फ्लेममा पकाउनु होला। त्यसपछि टमाटर पनि राम्रोसँग गलिसकेको छ र मेवा पनि लगभग पाकिसकेको छ। मेवालाई चाहिँ एकदमै धेरै गलाउनु हुँदैन, यसलाई चाहिँ हल्का क्रन्ची नै राख्नुपर्छ। त्यसलाई मैले फेरि एकपटक राम्रोसँग चलाइदिएँ 1 मिनट जति। त्यसपछि मैले आधा टेबलस्पुन गरम मसला र थोरै हरियो धनियाँ राखिदिएँ र आधा कागतीको रस पनि मैले यसमा राखिदिएँ र यसलाई एकचोटि राम्रोसँग मिलाइदिनु होला। एक मिनट जति हामी यसलाई छोपेर पकाउँछौँ। त्यसपछि हाम्रो एकदमै टेस्टी मेवाको तरकारी रेडी हुन्छ। यसलाई हामी राइस या रोटीसँग सर्भ गर्न सक्छौँ। यसरी तपाईँहरू पनि मेवाको सब्जी बनाएर एकचोटि अवश्य ट्राई गर्नुहोला। आफ्नो अनुभव कस्तो रहन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला। यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।